Krishna. पुर्खादेखि चले मल्लकालीनदेखि नै हाम्रो पुर्खाले चलाइरहेको हो। आजको दिन चाहिँ अब विशेष चाहिँ यहाँ मेला लाग्ने कोरोना भाइरसले गर्दा चाहिँ COVID-19 हरेक साल चाहिँ यहाँ जन्माष्टमीमा चाहिँ ठुलो मेला लाग्छ। यहाँ चाहिँ माथि तपाईँलाई दर्शन गर्न पनि दिइरहेकै थियो। यो साल चाहिँ यहाँ नेपालमा मात्र होइन सारा संसारमै कोभिडले गर्दा चाहिँ मान्छेलाई ट्राई त्रास जस्तो भइरहेछ। मान्छेलाई यो नयाँ रोग हो, के गर्दा ठिक हुन्छ, कसैलाई लाग्न सर मर्ने हो कि पहिला निको भइरहेछ, यो अन्यलै भएको कारणले गर्दा चाहिँ मान्छेमा डर पनि भएको थियो। यसपालि चाहिँ हामीले तलैबाट दर्शन गर्ने चाहिँ दर्शन लागेको छ। म यो ललितपुर महानगरपालिका यहाँ तुलसुरा समिति बजार तुलसुरा समिति मार्फत चाहिँ समन्वय गरेर चाहिँ हामीले चाहिँ यो व्यवस्था गरेको छौँ। मैले तलैबाट दर्शन मन्दिरमा त दर्शन गर्नु आउने गरी चाहिँ हामीले सामाजिक दूरी पनि कायम होस्, भिडभाड कम होस् भन्ने हिसाबले चाहिँ हामीले तलै दर्शन गर्नु दिइरहेको छ। अब यसपालि चाहिँ मान्छेहरूको श्रद्धालुहरूको भिड पनि कम, अब कोभिडले गरेर पनि कमै भएको छ होइन। अब मन्दिर दर्शनमा पनि धेरै नै कम भएको छ। अब अहिलेलाई बाहिर गराउँदाखेरि पनि केही समस्याहरू हुने, त्यो त अब बाहिर गराउँदाखेरि पनि समस्या त छ नि। अब भिड मान्छे मान्छेसँग मान्छे डर लाग्ने टाइम भइसक्यो, हजुर समय भइसक्यो। तैपनि अब हामीले यहाँ पुरा सिल गर्दा भगवान् कृष्ण हामीले साधारण मान्छे बर्थडे त हामीले धुमधामले मनाउँछौँ भने उहाँ त हामी जगत सृष्टिकर्ता हो। भगवान् श्री कृष्ण सत्यतामाथि सदैव साथ दिने, असत्यमाथि चाहिँ विजय प्राप्त हुने, उहाँको जन्मदिन त हामीले धुमधामले मनाउनु पर्ने। अब परिस्थिति अनुसार चाहिँ अब मनाउने हिसाबले चाहिँ
अब हामीलाई किनभने कृष्ण भगवानको धेरै आस्था गर्नु हुनाले कृष्ण भगवानकै स्वरूपमा हिँड्नु हुनाले आज मलाई अलिकति दुःख लागेको छ तर अहिले यो भए पनि अर्को साल यस्तो नहोस् कसैलाई पनि केही नहोस् भगवानको नाममा व्रत लिन्छ होइन सबैलाई रुढीवादी आएको छ तर पनि यो कोरोनाको नाममा खासै भन्नुपर्दाखेरि यो कोरोना भनेको केही पनि एउटा रुगा खोकी मर्कियो होइन यो रुगा खोकीलाई हामीले चाहिँ कन्ट्रोल गरेर बेलैमा दबाई गऱ्यो भने तातो पानीले बाफ गर्ने जिरा पानी ज्वान यसरी खायो भने रुगा खोकी मर्दैन रुगा खोकी बिग्रिएपछि हामीलाई निमोनिया हुन्छ निमोनिया बिग्रिएपछि हाम्रो जिउ त्यसै असर पर्छ साधारण बिरामीलाई पनि अहिले उपचार पाएको छैन किनभने रुगा खोकी मर्की लाग्ने बित्तिकै यसलाई कोरोनाको लक्षण हुन्छ हस्पिटल गइँदैन मेडिकल गइँदैन त्यो भएको कारणले सबैजना ज्यान सुत्केरी अवस्थामा होइन यो नहोस् पहिला वर्षको दुःख हामीलाई के लाग्यो अर्को वर्षको स्याहारी हुनु यही नै छ बोला